नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ, आज 12 गते बिहीबार, सदा चाहिँ बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको सामुन्ने म भिक्षु विमल हो। श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिराख्नु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदा चाहिँ मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज हाम्रो देशनाको अगण्य सूत्र, अग्रगण्य सूत्र देशना गर्ने क्रममा आज हामी 8 भागमा छौं। 7 भागसम्म पनि हामीले अगण्य सूत्रलाई देशना गर्ने क्रममा भगवान बुद्धद्वारा वासिष्ठ र भारद्वाजलाई संसारमा क्षत्रिय, ब्राह्मण, वैश्य र शूद्र कसरी प्रादुर्भाव भए भन्ने विषयमा देशना गरिरहनु भएको छ। एक तरिका मान्छेहरूले ब्राह्मणहरू ब्रह्माको मुखबाट निस्केका र अरूहरू चाहिँ पैतलाबाट निस्केका भनेर झुटा प्रचारबाजी गर्छन्। आफूहरूलाई श्रेष्ठ बनाउने होडबाजीमा अरूहरूलाई हीन देखाउने जुन कार्य छ, त्यस्ता नीच कार्य, हीन कार्य, तल्लो स्तरको जुन कार्य छ त्यो सत्यतामा टिकेको थिएन। त्यसैले भगवान शास्त्रले ब्राह्मण कुलबाट प्रवजित हुन आएका वासिष्ठ र भारद्वाजलाई वास्तविकतालाई प्रस्ट्याउनको निमित्त यो अगण्य सूत्र देशना गर्नुभएको हो। यो संसारको यो प्रलय भइसकेपछि यहाँका सत्वहरू कहाँ पुगे? अवसर लोकमा पुगे। अवसर लोकमा दीर्घकालसम्म आफ्नो कर्म संस्कार अनुसार त्यहाँ बसिसकेपछि त्यहाँबाट च्युत भएर फेरि पृथ्वीमा आए। त्यति बेलाको त्यो पृथ्वी अन्धकारमय थियो, जलाशय थियो। ती सत्वहरू आफ्नो कर्मबाट च्युत भएर यो यहाँ आउँदाखेरि आफैमा स्वयं प्रभात थियो आदि इत्यादि कुराहरू चाहिँ हामीले पहिलाका भागहरूमा देशना गर्यौं। हिजोको देशना 7 भागमा ब्राह्मण यानी कि 4 वर्णको उत्पत्ति कसरी भए भन्ने सन्दर्भमा सबभन्दा पहिला क्षत्रिय वर्ण, क्षत्रिय वंश हैन, क्षत्रिय कुल हैन, कसरी प्रादुर्भाव भए त भन्दाखेरि त्यो मान्छेहरूको जुन समाज बन्यो, समाज बनिसकेपछि क्षेत्रहरू छुटियो, आफ्नो सिमानाहरू छुटिए। जो सिमानाको यानी कि क्षेत्रको अधिपति भए हैन, भूमिपति, क्षेत्रपति हैन, त्यस्ता व्यक्तिहरूलाई क्षेत्रीय भनेर भनिए हैन। जो
भूभागको क्षेत्रको सिमानाको अधिपति थिए, क्षेत्रीय भन्ने शब्द प्रादुर्भाव भयो। ती क्षेत्रीय भएकाहरू व्यक्तिहरू पनि संवर्त कल्पमा उनीहरू त्यस्ता क्षेत्रीय कर्म गरेर आएका व्यक्तिहरू नै हुन्। यो शब्द संवर्त कल्पमा पनि यो क्षेत्रीय भन्ने शब्द थियो। त्यही शब्दहरू प्रादुर्भाव भएर त्यो कस्ता व्यक्तिहरू भन्दाखेरि पहिलाको कर्म संस्कार अनुसारै यो अवस्थामा आइसकेपछि उनीहरूले क्षेत्रीय क्षेत्र सिमाना भूमिको अधिपति हुन पाएको। त्यही भएर पहिलाको पूर्व जन्मको कर्म संस्कारले पनि हाम्रो जीवनलाई ठुलै प्रभाव पार्छ। उपासको उपस्कार त मङ्गलसूत्रमा पनि भगवान बुद्धले भन्नुभएको छ, पूर्व जन्मको पुण्य संस्कार हुनु पनि मङ्गल हो भनेर भन्नुभएको त्यतिकै होइन। त यी जो क्षेत्रीयहरू भए, क्षेत्रको अधिपति भए, सिमानाहरूको अधिपति भए, भूमिको अधिपति भए, ती व्यक्तिहरू संवर्त कल्पमा भनेको यो संसार प्रलय हुनु अगाडि पनि उनीहरू क्षेत्रीय नै थिए। क्षेत्रीय थिए भनेको मतलब जातीय रूपमा होइन, उनीहरू क्षेत्रको अधिपति भएर बसेकाहरू। त्यति बेला पनि क्षेत्रीय अधिपति हुने उनीहरूले कर्म गरेर आएको थियो र उनीहरू यो अवस्थामा आइसकेपछि पनि उनीहरू क्षेत्रीय भए। त्यसै क्षेत्रीय त्यो क्षेत्रको अधिपति भइसकेपछि उनीहरूले धर्मतापूर्वक अरूलाई प्रेम मैत्री स्नेह पूर्वक उनीहरूले चाहिँ राज गरे हैन, उनीहरूलाई संग्रह गर्थ्यो। त्यसैले राजा राजा भन्ने शब्द पनि उत्पन्न भयो। त यसले राजाहरू भनेको पनि क्षेत्रीय नै हुन्छन्। उनीहरूले सिमाना, उनीहरूको राज्य भनेको त आफ्नो राजा त्यो राष्ट्रको अधिपति हो नि, त्यो होइन राज्यको अधिपति भयो नि त। त्यो पनि त्यसैले पनि यो राजा राजकुलहरू चाहिँ क्षेत्रीय नै हुन्छन्। त भगवान बुद्ध पनि तपाईको कपिलवस्तुमा सुदोधन महाराज त प्रभावशाली राजा थिए। त्यो राजा भएकै कारणले सिद्धार्थ कुमार त राजकुमार भए, त क्षेत्रीय भयो उहाँहरू। त्यही भएर पनि सिद्धार्थ कुमार चाहिँ क्षेत्रीय कुलमा जन्मिएको। भगवान बुद्ध भनौँ न अहिले क्षेत्रीय कुलमा जन्मिएको। अब क्षेत्रहरू बढाउने घटाउने यो क्रममा त विभिन्न कुराहरू त्यहाँ चल्यो। झुटो कुरा बोल्ने, पाप कर्महरू वृद्धि भएर आए, निन्दा गर्ने, तपाईको दण्ड गर्ने, निष्कासन गर्ने, त्यति बेला विभिन्न कार्यहरू हुँदै आएको हुनाले एक थरीका मान्छेहरूले चाहिँ यो त भएन बा, पाप कर्महरू वृद्धि हुन थाल्यो, चोरी गर्ने, निन्दा गर्ने हैन, त्यसपछि झुटो कुरा बोल्ने, दण्ड ग्रहण गर्ने, निष्कासन गर्ने आदि इत्यादि कुराहरूबाट वाक्क दिक्क लागेर उनीहरूले यस्ता कर्मलाई छोड्नुपर्छ, यस्ता कर्ममा अल्झिएर बस्नु हुँदैन भनेर चाहिँ एक थरीका मान्छेहरूले अकुशल पाप कर्महरूलाई प्रणाम गरे। अबदेखि चोरी पनि हामीबाट चोरी कहिले पनि हुँदैन हैन, तपाईको झुटो कुरा बोल्दैन आदि इत्यादि चाहिँ धार्मिक रूपमा उनीहरूले जीवनयापन गरे। भनाइको मतलब अकुशल र पाप कर्महरूलाई प्रणाम गरे। अकुशल पाप कर्महरूलाई प्रणाम गरेको हुनाले नै ब्राह्मण भन्ने शब्द पनि प्रादुर्भाव भयो। यो त कर्मले प्रादुर्भाव हुने, ब्राह्मण हुने, यो क्षेत्रीय हुने त कर्मले हुने हो। कहाँ ब्रह्माको मुखबाट निस्किने हो र, कहाँ यो पैतलाबाट निस्किने हो र, होइन त। त्यो त आफ्नो कर्म र धर्मको अनुभवले निस्किन्छ। यसरी ब्राह्मण हुन आएका ती व्यक्तिहरू पनि संवर्त कल्पमा उनीहरू त्यसरी अकुशल पाप कर्महरूबाट अलग भएर उनीहरूले धर्म कर्म गरेर आएका हुनाले नै, त्यस्तो अलग हुने धर्म नै गरेर आएको हुनाले यो समयमा आएर उनीहरूले त्यो पाप कर्म अकुशल कर्मबाट अलग हुनुपर्छ भन्ने चेतना उनीहरूको आएको। अहिले यो ब्राह्मण जो भएका छन् तिनीहरू पहिला संवर्त कल्पमा पनि ब्राह्मण थिए। तिनीहरू
ब्राह्मण भनेको तपाईँ हाम्रो भाषाबाट अहिलेको जातीय रूपमा ब्राह्मण भनेको होइन, पाप कर्म र अकुशल कर्मलाई प्रनाह गरेका व्यक्तिहरू थिए। पहिला पनि त्यो पाप कर्महरूलाई त्यागेर आएका व्यक्तिहरू थिए। यो अवस्थामा आएर पनि उनीहरूले त्यस्तो पाप कर्म र अकुशल कर्मलाई त्याग गर्ने चेतना उत्पन्न भएर उनीहरूले पाप कर्म र अकुशल कर्मलाई त्याग गरे र उनीहरूलाई के भनियो? ब्राह्मण ब्राह्मण भनियो। ब्राह्मण हुनुको निमित्त त तपाईँले पाप कर्म अकुशल कर्म त्याग गर्नुपर्छ। तपाईँले गर्नुभयो, तपाईँ ब्राह्मण। मैले गरेँ, मै ब्राह्मण। उसले गरे, उसले ब्राह्मण। त्यो जातले नामले मात्र कोही पनि ब्राह्मण हुँदैन। त्यो त कर्म र धर्मले हुनुपर्ने हो नि त, होइन? क्षत्रिय पनि कसरी हुन्छ? कर्म र धर्मले नै हुन्छ। ब्राह्मण कसरी हुन्छ? कर्म र धर्मले नै हुन्छ। अब जन्मले तपाईँको जातले कसरी ब्राह्मण कसरी क्षत्रिय हुन्छ? हुँदै हुँदैन। त्यो सन्तुष्टिको लागि नाम झुन्ड्याइदिएको मात्रै हो, त्यो त्यसरी हुँदैन त्यो, होइन? ती ब्राह्मणहरू अरण्यायतन जङ्गलमा गएर बसे, अभ्यास गरे, भिक्षा गरेर खाए र एक थरीका चाहिँ ब्राह्मणहरू चाहिँ जङ्गलबाट अलग भएर निगम नजिकै बस्न आए। उनीहरूले ग्रन्थहरू लेख्न थाले, ती ब्राह्मणहरूले, होइन? यसरी जति पनि यो संसारमा प्रादुर्भाव भइरहेको छ त्यो पहिला पनि भएर उत्पन्न भइसकेको विषयवस्तुहरू हुन्। उनीहरूले त्यस्तै कर्म गरेर आएको हुनाले यो अवस्थामा पनि त्यस्तै कर्म गर्ने चेतना आयो र गर्यो र त्यही अनुसारको नाम पनि प्रादुर्भाव भयो, होइन? त्यसरी धर्म नै श्रेष्ठ हुन्छ। इहलोक र परलोक जहाँ पनि धर्मताको कारणले गर्दाखेरि नै त्यो प्रादुर्भाव भएको हो। पहिलाको उनीहरूको धर्मताको कारणले प्रादुर्भाव भएको हो भने धर्म नै श्रेष्ठ हुन्छ। चाहे त्यो इहलोक होस् चाहे परलोक होस्, त्यहाँ मनुष्य जीवनमा किन नहोस्, धर्म नै श्रेष्ठ हुन्छ। कहाँ यो जातले श्रेष्ठ हुन्छ, होइन? कहाँ यो कुलले श्रेष्ठ हुन्छ, कहाँ यो जन्मले श्रेष्ठ हुन्छ? हुँदैन त। धर्मताले श्रेष्ठ हुन्छ। धर्मताको कारणले हामी सबै प्राप्त हुने हो भने धर्म नै श्रेष्ठ हो। यसरी हिजो हामीले चाहिँ दुईटा वर्णहरू चाहिँ उत्पन्न भएको विषयमा हामी छलफल गरेका थियौँ, होइन? ब्राह्मण र क्षत्रिय, होइन? आज हामी वैश्य र अर्को शूद्र र श्रमण भाव कसरी प्रकट भए भन्ने विषयमा तपाईहरूलाई देशना गर्न गइरहेको छ यो अगन्य सूत्रको आधारमा। अब वैश्य भनेको चाहिँ के हो त भन्दाखेरि भगवान बुद्ध भन्नुहुन्छ, हे वासिष्ठ, त्यही सत्वहरूको बीचमा, त्यही मनुष्यहरूको बीचमा एक थरी आफ्नो सिमाना क्षेत्र, होइन, बढाउन थाले। उनीहरूले आफ्नो भूमिपति, क्षेत्रपति हुन थाले, जसले चाहिँ राज गर्न थाले। अर्को किसिमले चाहिँ भन्ने हो भने सिमाना क्षेत्रको अधिपति हुन थाले, क्षेत्रीय भए। ब्राह्मणहरू पनि अकुशल कर्म पाप कर्मलाई प्रनाह गरेको हुनाले उनीहरूले ब्राह्मण कहल्यायो भने त्यही बीचमा एक थरीको सत्वहरू, एक थरीका मान्छेहरू चाहिँ कस्तो कार्यमा उनीहरू लागे त भन्दाखेरि कोही सत्वहरू चाहिँ पञ्चकाम गुणमा गुण भोग गर्ने सन्दर्भमा कोही सत्व प्राणीहरू त्यो कार्यमा उनीहरू लागे। उनीहरू एक थरीका मान्छेहरू जसले विभिन्न कार्यहरू गरे, यो कार्य त्यो कार्य, यो ठाउँमा त्यो ठाउँमा, विभिन्न ठाउँमा कार्य गर्ने, यो कार्य गर्ने त्यो कार्य गर्ने र पञ्चकाम गुणमा आसक्त भएर उनीहरूले पञ्चकाम गुणलाई भोग गर्दै बस्ने, नाना काम कार्यहरूमा हात लगाउने, हात राख्ने,
एक थरीका मान्छेहरू चाहिँ प्रादुर्भाव भए। हेर्नुहोस् है, अब वैश्य भनेको चाहिँ त्यति बेलाको सन्दर्भमा भन्ने हो भने विशेषतः त्यही सत्वहरूको बीचमा केही सत्वहरू मैथुन धर्म सेवन गर्दै नाना अरू पञ्चकाम गुणका कार्यहरूमा लागे। त्यसलाई पाली भाषाबाट विसुकम्मे भन्छ। हरेक विषय नाना थरीका कार्यहरूमा चाहिँ उनीहरूले हात हाले, समावेश भए, कर्महरू गर्न थाले। यसरी चाहिँ मैथुन धर्मलाई सेवन गर्दै विभिन्न कार्यहरूमा लाग्ने एक थरीको मान्छेको त्यहाँ प्रादुर्भाव भयो। ती प्रादुर्भाव भएको हुनाले नै मैथुन धर्मको सेवन गर्दै विभिन्न काममा लागे भन्ने कारणले गर्दाखेरि वेश्या भनियो। त्यसलाई वैश्य, पाली भाषाबाट वेश्या भनिन्छ र त्यसलाई वैश्य भन्ने शब्द प्रादुर्भाव भए। अहिलेका मान्छेहरू पनि त विभिन्न पञ्चकाम गुण भोग गर्दै विभिन्न कार्यहरूमा लागिरहेका हुन्छन्, वैश्यहरू। त्यो पनि कर्मले नै हुन्छ नि त। त्यो कहाँबाट त्यो चाहिँ ब्रह्माको त्यो पैतालाबाट निस्केको हो र? त भगवान बुद्ध भन्नुहुन्छ, हे वासिष्ठ, यसरी वैश्य मण्डलका उही नै सत्व अर्थात् संवर्त कल्पमा वैश्य भइसकेका व्यक्तिहरू, यानि कि यो संवर्त कल्प भनेको चाहिँ यो संसार प्रलय हुनु अगाडि जो मान्छेहरू पञ्चकाम गुणलाई भोग गरेर विभिन्न कार्यहरूमा लागेका हुन्छन्, पहिला पनि वैश्य भइसकेका व्यक्तिहरू अहिलेको यो समयमा पनि उनीहरू त्यही धर्मको कारणले गर्दाखेरि यो समयमा आएर पनि वैश्य बन्न आएको हो। उनीहरूले यो धर्मलाई, मैथुन धर्म अन्य कार्यहरूमा लागिरहनुको कारण पनि पहिला पनि उनीहरूले त्यस्तै कर्म र धर्म गरेर आएका थिए। त्यही कर्म र धर्मको चेतनाले, त्यही कर्म र धर्मको अनुभवले यो समयमा आएर पनि उनीहरूले चाहिँ मैथुन धर्म सेवन गर्ने, नाना कार्यविधिहरूमा लाग्ने, हरेक कार्यक्षेत्रमा उनीहरूले हात हालेर जीविका यापन गर्दै बस्ने व्यक्तिहरूलाई चाहिँ वैश्य भनेर भनिन्छ। अब तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने व्यापार व्यवसाय नाना थरीका काम कार्य यो सबैलाई वैश्य भनेर भनिन्छ। पाली भाषाबाट वेश्या भन्छ। त्यहाँबाट प्रादुर्भाव भए। अब मान्छेहरू चाहिँ काम पनि गरे, पञ्चकाम गुण पनि भोग पनि गरे। अहिलेको हाम्रो मान्छेहरू जस्तै त हो नि। अहिलेका मान्छेहरू पनि चाहिँ पञ्चकाम गुणहरू भोग गर्छन्, पञ्चकाम गुणहरूमा लागेर हिँड्छन्, यो काम पनि गर्छन्, त्यो काम पनि गर्छन्। व्यापार व्यवसाय यानि कि आफ्नो जीवनमा कमाई गरेर जीविका यापन गर्नको निमित्त हरेक लजगा भनेको आजीविका गर्नको निमित्त कामकाजहरू गर्छन् नि। हो, त्यस्ता सबै व्यक्तिहरूलाई चाहिँ वैश्य भनेर भनिन्छ। त भगवान बुद्धले देशना गर्नु भए जस्तै त्यो समयमा जो मान्छेहरू वैश्य भए ती मान्छेहरू पहिला पनि वैश्य थिए संवर्त कल्पमा, हैन? अब विवर्त कल्पमा पनि उनीहरू पृथ्वीको उद्घाटन हुँदै, यहाँ चाहिँ बसोबास हुँदै, जीविका यापन हुँदै, हैन, नाना थरीका वर्णहरू छुट्टिँदै आएको यो सन्दर्भमा पहिला पनि संवर्त कल्पमा यो संसार प्रलय हुनु अगाडि पनि उनीहरूले त्यस्तै काम गर्थे। त्यही चेतनाले अहिले पनि यस्तै काम गर्न आएकाहरू मात्रै हुन्। त्यसलाई वैश्य भनेर भनिन्छ। यो चाहिँ अब अलिकति बीच भागको भनौँ न वर्णहरू, बीच भागको वर्णहरू। तपाईँ हामी जस्तै भनेर चाहिँ तपाईँहरूले सोचिरहनु भएको होला, त्यस्तै हो यो। त अर्को एउटा शूद्रको उत्पत्ति कसरी भयो त भन्दाखेरि त्यही मान्छेहरूको बीचमा जो मान्छेहरूले रौद्राचारी क्षुद्राचारी आचरणहरू गरे, हैन,
रौद्राचारी र शूद्राचारी आचरणहरू गर्ने एक थरीका सारा मान्छेहरूलाई क्षुद्राचारी भन्दा भन्दै शूद्र भन्ने शब्द प्रादुर्भाव भएको हो। शूद्र भनेर भनिसकेपछि तपाईको चाहिँ यो रौद्राचारी र क्षुद्राचारी भनेको तल्लो स्तरको व्यवहारहरू गर्ने त्यति बेलाका मान्छेहरू एक थरीको मान्छेहरू थिए। हीन कर्महरू गर्ने, तल्लो स्तरको कार्यहरू गर्ने, हैन, यस्ता व्यक्तिहरूलाई चाहिँ शूद्र भनिन्छ के। त्यति बेला चाहिँ बोली वचनहरू चाहिँ तल्लो स्तरको, व्यवहारहरू त चाहिँ तल्लो स्तरको, क्षुद्राचारी, आचरण क्षुद्र हुने ती मान्छेहरूको बीचमा नै जसले त्यस्तो आचरणहरू गरे। कोही मान्छेहरू अहिले पनि तपाईँ चाहिँ तपाईँको जातले जस्तो सुकै ठुलो भयो पनि तपाईँको आचरण क्षुद्र भयो भने, तपाईँको वचन क्षुद्र भयो भने, हैन, तपाईँको व्यवहार रुद्र भयो भने, हैन, तपाईँ शूद्र त हो नि। तपाईँ त्यो जन्मले हुने होइन कि, तपाईँको कर्मले हुन्छ कि, त्यो तपाईँको धर्मले हुन्छ कि। त्यो चाहिँ क्षुद्र मान्छे, शूद्र मान्छे भन्छौँ नि हामी, हैन। त्यो भनेको के हो त भन्दाखेरि अब जात अहिलेको हाम्रो समाजमा जुन जात दिएको छ त्यो जातले त त्यो मान्छे त ठुलै जातको हो, तर उसको आचरण भने कस्तो छ, क्षुद्रको आचरण छ क्या उसको। अरूलाई हेला गर्ने, अरूलाई चाहिँ नराम्रो व्यवहार गर्ने, अरूलाई आँखाइ गर्ने, अरूलाई नराम्रो दृष्टिले हेर्ने, अरूको बोली वचन साह्रै रुद्र छ उसको, कडा है। अलिकति बोली वचन नै तपाईँको चाहिँ नमिदो हैन, अलिकति बोली वचन नै कडा रुद्र खाले त्यस्तो हो। बोली वचन व्यवहार उसको कर्म जुन गर्ने छ त्यो कर्म चाहिँ तल्लो स्तरको हीनको शूद्र रौद्र व्यवहार छ भने त्यस्ता व्यक्तिलाई नै शूद्र भन्ने हो। जन्मले कोही शूद्र हुँदैन, हैन, जन्मले कोही ब्राह्मण हुँदैन। त्यो त आफ्नो कर्म र धर्मले हुने हो। कहाँबाट आयो त? भगवान बुद्धले यस्ता कुरालाई त मान्दैन। यो त मान्छेहरूले चाहिँ आफूलाई श्रेष्ठ ठान्नको निमित्त बनाइएको यो त लाडिएको यो एउटा सन्दर्भ मात्रै हो। यसमा अरू केही सत्यता छैन, केही सत्यता छैन। त भगवान बुद्धले हे वासिष्ठ, शूद्र भनेर जुन वर्णहरू प्रादुर्भाव भए एक थरीका मान्छेहरू जो छन् तिनीहरू चाहिँ उनीहरूको बोली वचन र आचरणै शूद्र छन्, रुद्र छन्। त्यस्ता मान्छेहरूले जसले उनीहरूको समाजमा बस्दाखेरि जसले क्षुद्र व्यवहार गए, रौद्र व्यवहार गए, उनीहरूलाई मान्छेले के भन्न थाले? क्षुद्राचारी भनेर भन्न थाले। त्यही क्षुद्राचारी भन्दा भन्दै चाहिँ शूद्र भन्ने शब्द प्रादुर्भाव भएको हो। त्यसैले हे वासिष्ठ, यी शूद्र मण्डलका जो व्यक्तिहरू छन् तिनीहरू संवर्त कल्पमा पनि त्यस्तै क्षुद्र व्यवहार गरेर आएका मान्छेहरू। उनीहरूको पहिला पनि त्यस्तै व्यवहार गरेर आएको कर्म र धर्मको कारणले गर्दाखेरि यो समयमा आएर यो शूद्र मण्डलमा उनीहरू पढ्नुको कारण के हो त भन्दाखेरि पहिला पनि उनीहरूले चाहिँ क्षुद्र व्यवहार गरेर आएका थिए, रौद्र व्यवहार गरेर उनीहरू आएका थिए। यानी कि पहिलाको जन्ममा भनौँ न, अहिलेको हिसाबबाट हैन, अतीत कालमा उनीहरूले क्षुद्र व्यवहार गरेर रुद्र व्यवहार गरेर उनीहरूले चाहिँ त्यस्तो कर्म र धर्म बनाएर आएको कारणले गर्दाखेरि यो समयमा आएर पनि उनीहरूको आचरण के भयो त? क्षुद्र भयो, रुद्र भयो। हेर्नुस् है, त्यही भएर अतीत कालको कर्मले पनि हामीलाई पछ्याइरहेको हुन्छ। अतीत कालको कर्मले पनि हामीलाई पछ्याइरहेको हुन्छ। राम्रो गरेर आउनु भएको छ अतीत कालमा पनि तपाईलाई राम्रो हुनको निमित्त तपाईलाई आधार मिल्छ, हेतु मिल्छ। नराम्रो काम गरेर आउनु भएको छ भने ती नराम्रो कार्यहरूले तपाईको जीवनलाई पनि नराम्रो बनाउनको निमित्त त्यसले आधार भइदिन्छ, त्यो हेतु भइदिन्छ त त्यो। त्यसैले चाहिँ हामीले चाहिँ पूर्व जन्ममा पुण्य संस्कार भइराख्नु, पूर्व जन्मको पुण्य सञ्चित भइराख्नु यो जीवनको लागि त्यो मङ्गलदायी हुन्छ के उपासको।
त्यसैले अहिलेको यो समय भनेको चाहिँ तपाईहरूले चाहिँ मङ्गल कार्य गर्नुभयो भने तपाईको भविष्य पनि अब मङ्गलै हुन्छ। किन त भन्दाखेरि भविष्यको त्यो समयको लागि त यो समय भनेको त अतीत काल हो नि, र अतीत कालमा गरिएको कर्म चाहिँ तपाईको भविष्यको लागि अब के बन्ने भयो त भन्दाखेरि मङ्गलदायी हुने भयो, मङ्गलदायी हुने भयो। भविष्यमा तपाईँ जानुभयो भने, अर्को जन्ममा जानुभयो भने त यो जन्म तपाईँको अतीत बन्छ नि। हो, यो जन्ममा तपाईँले जुन कर्म गर्नुभएको छ त्यो कर्म तपाईँको छाया जस्तो पछि पछि आएर भविष्यको त्यो जन्ममा उसले पछ्याइरहन्छ कि। अब यहाँ संवर्त कल्पमा गरिएको क्षुद्र व्यवहारीहरू, क्षुद्राचारी, रौद्राचारी, ती मान्छेहरू चाहिँ यो अवस्थामा आएर पनि क्षुद्र मण्डलमा पर्न आएको। पहिला पनि त्यस्तै थिए तिनीहरू। अब जबसम्म हामीले होस राख्न सक्दैन, त्यसलाई सुधार गर्न सक्दैन, तबसम्म त हाम्रो जीवन त त्यसरी नै अगाडि बढ्ने हो। नराम्रो काम, कुरो, व्यवहार, आचरण, कर्म निवारण नगरेसम्म त्यसले त तपाईलाई पछ्याइरहन्छ, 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 अनन्तसम्म उसले पछ्याउँछ। त्यसैले नराम्रा कर्म संस्कारहरू, धर्म संस्कारहरू हामीले बनाउँदै नबनाउनु। किन त भन्दाखेरि भविष्यलाई पनि उसले चाहिँ नकारात्मकतिर धकेल्छ। त्यसैले अतीतको कर्मले वर्तमानलाई पनि प्रभाव पारिरहेको हुन्छ। त्यसैले यो वर्तमान समयमा हामीले राम्रो कर्म गर्यो भने यो वर्तमानमा गरिएका कर्महरूले यो वर्तमान जीवनलाई सुधार्छ नै। यो वर्तमानमा गरिएका कर्म र धर्मले तपाईको भविष्यमा पनि त्यसले प्रभाव पार्छ, अर्को जन्ममा पनि प्रभाव पार्छ, यानी कि अनागतमा पनि तपाईलाई प्रभाव पार्छ। त्यो पार्ने नै भयो, कर्म त त्यसरी पो आउँछ त। त्यसैले यहाँ शूद्र शूद्र भनेर जुन व्यक्तिहरू भनिएका छन्, जसले चाहिँ क्षुद्र व्यवहार गर्थ्यो, रौद्र व्यवहार गर्थ्यो, उनीहरू पहिला त्यो संवर्त कल्पको अगाडि पनि त्यस्तै व्यवहार गरेर उनीहरू आएका, त्यस्तै व्यवहार गर्ने व्यक्तिहरू हुन् तिनीहरू। त्यसैले चाहिँ कर्म र धर्म नै श्रेष्ठ हुन्छ। यही लोक र परलोकमा सबभन्दा श्रेष्ठ भनेको कर्म र धर्म नै हो। उनीहरूले पहिला त्यस्तै क्षुद्र धर्मतालाई ग्रहण गरेर आए, अहिले आएर उनीहरू क्षुद्र नै भन्नु पर्यो। हाम्रो भाषामा त भन्ने हो भने शूद्र। अब यो शूद्र हुने पनि कुनै जन्मजातले होइन, जात भात कर्मले बन्ने हो, धर्मले बन्ने हो नि त। जस्तो आचरण गर्यो त्यस्तै बन्ने हो तपाईको पनि, हैन? त्यसैले चाहिँ कोही मान्छे तपाईको अहिलेको यो सन्दर्भमा भनौँ न, तपाईको ब्राह्मण कुलमा जन्मियो रे, ब्राह्मण बन्यो, उसको आचरण, उसको बोली वचन तपाईको क्षुद्र छ, रौद्र छ भने त्यसलाई ब्राह्मण भन्न पाइयो त? पाइएन नि। उसको आचरण, उसको बोली वचनले त ऊ शूद्र नै हो नि। अब तपाईहरुको भाषामा त अहिलेको समाजमा जुन चाहिँ शूद्र शूद्र भनिएका व्यक्तिहरू जन्मको हिसाबले उनीहरूले चाहिँ आफ्नो बोली वचन राम्रो बनायो, आचरणहरू चाहिँ श्रेष्ठ बनायो भने उनीहरू त ब्राह्मण हो, उनीहरू त क्षेत्रीय हो। जन्मले कोही पनि ब्राह्मण कोही पनि शूद्र हुँदैन रहेछ, त्यो त कर्मले हुने रहेछ भन्ने कुरा भगवान बुद्धले वासिष्ठलाई जानकारी गर्दै, भारद्वाज ब्राह्मणहरूलाई चाहिँ जानकारी गर्दै यी शब्दहरू चाहिँ व्यक्त गरिरहनु भएको हो। त भन्नुहुन्छ, हे वासिष्ठ, हे भारद्वाज, यी क्षत्रिय, यी ब्राह्मण, यो वैश्य र यो शूद्रहरू जति पनि छन्, तिनीहरूले पहिला पनि त्यस्तै संवर्त कल्पमा पहिला पनि उनीहरूको कर्मद्वारा उनीहरू क्षत्रिय भएर आएका, ब्राह्मण भएर आएका, वैश्य भएर आएका र शूद्र भएर आएका व्यक्तिहरू हुन्। त्यही पहिला त्यही धर्मताको कारणले गर्दाखेरि अहिले आएर पनि उनीहरूले त्यस्तै आचरणहरू गरे। उनीहरू क्षत्रिय भए, ब्राह्मण भए, वैश्य भए र उनीहरू शूद्र भए। कसरी भए? जसले क्षेत्रको अधिपति भए उनीहरू क्षत्रिय भए, जो पाप अकुशल कर्मलाई प्रणाम गरे उनीहरू ब्राह्मण भए,
जो मैथुन धर्म सेवन गर्दै नाना थरीका काम कार्यहरूमा हात बटारे उनीहरू चाहिँ वैश्य भए। जसको बोली वचन आचरण व्यवहारहरू चाहिँ क्षुद्र भए, रौद्र भए, उनीहरू चाहिँ के भए? शूद्र भए। पहिला पनि यिनीहरूले त्यही चाहिँ बिउ रोपेर आउनु भएको थियो। त्यस्तै व्यवहार गरेर, त्यस्तै कर्म गरेर, त्यस्तै धर्म गरेर उनीहरूले बिउ रोपेर आउनु भएको थियो र अहिले त्यस्तै भए। कोही पनि जन्म जातले तपाईको ठुलो सानो भन्दै हुँदैन, उसको कर्मले हुन्छ। त्यसैले यो लोक र परलोकमा धर्म नै श्रेष्ठ छ। धर्म नै श्रेष्ठ छ। कोही पनि ब्रह्माको मुखबाट निस्केका, कोही पनि ब्रह्माको पैतालाबाट निस्केका कोही पनि प्राणीहरू होइनन्। उनीहरू त आफ्नो कर्मले उनीहरू जन्म लिएका हुन्। कर्म उनीहरूको धर्मले उनीहरूको चाहिँ त्यो प्रादुर्भाव भएको मात्रै हो, हैन? त चारवटा वर्णहरू पनि उत्पन्न भए। त एउटा थरीका मान्छेहरूले के सोचे त भन्दाखेरि क्षत्रियहरू भनेकाहरूले पनि राम्रा कुरालाई हामीले ग्रहण गर्नुपर्छ, नराम्रा कुराहरूलाई त्याग गर्नुपर्छ भनेर क्षत्रिय भनेर छुट्याइएका क्षेत्राधिपतिहरूको मनमा पनि त्यस्तो चेतना विकास भएर आए। उनीहरूले के सोचे? पाप कर्महरूले दुःख आउँदो रहेछ, हैन? पुण्यले सुख आउँदो रहेछ भन्दै उनीहरूले आफ्नो कर्मलाई पनि निन्दा गर्दै राम्रा कुराहरूलाई ग्रहण गर्ने, नराम्रा कुराहरूलाई त्याग गर्ने उद्देश्य राखेर उनीहरू क्षत्रियहरू पनि प्रवजित हुन आए। यानी कि श्रमण हुन्छु भने उनीहरू पनि प्रवजित हुन गए। क्षत्रियहरूको बीचमा पनि त्यस्तो चेतना भएका मान्छेहरूको प्रादुर्भाव भयो भनेको। कस्तो प्रादुर्भाव भयो? नराम्रो कुरालाई त्याग गर्ने, राम्रो कुराहरूलाई ग्रहण गर्ने। यसरी जीवन यापन गर्नु पर्यो भनेर क्षत्रियहरूको बीचमा जसले त्यस्ता कुशल चेतनाहरू विकास गरे, उनीहरूले आफ्ना सम्पूर्ण कार्यहरूलाई निन्दा गर्दै होइन यो कार्य पनि सही छैन बा, यसले पनि भय आउँछ, यसले पनि दुःख हुन्छ, यसले पनि शोक हुन्छ, यसले पनि पीडा हुन्छ, यस्ता कुरालाई त्याग गरेर त्यागी बनेर अब के गर्ने त भन्दाखेरि श्रमण हुन्छु। श्रमण भनेको चाहिँ तपाईको अकुशल कर्मलाई क्षय गर्ने, कुशल कर्मलाई वृद्धि गर्ने। श्रमण हुन्छु भनेर एक थरीका क्षेत्रीय कुलबाट, क्षेत्रीय समूहबाट प्रवजित हुन आए, प्रवजित भएर गए। त्यसरी चाहिँ तपाईको चाहिँ अर्को कुल के रहेछ त? ब्राह्मण कुल। ब्राह्मण कुलमा बसेकाहरूले पनि के सोचे त भन्दाखेरि भएन बा, अब राम्रा कार्य, राम्रा आचरण, राम्रा धर्महरूलाई मात्रै ग्रहण गर्ने, नराम्रा चिजहरूलाई फ्याँक्ने, हैन? नराम्रालाई क्षय गरेर राम्रालाई धारण गर्ने हुनु पर्यो भनेर ब्राह्मण कुलबाट पनि, ब्राह्मणहरूको समूहबाट पनि श्रमण हुन आए, प्रवजित हुन आए। त्यसै नराम्रा कार्यहरूलाई त्यागेर राम्रा कार्यहरूलाई चाहिँ ग्रहण गर्ने भएको हुनाले श्रमण श्रमण भनेर भनियो, प्रवजित भनेर भनियो। त्यसरी वैश्यहरूको समूह बीचबाट पनि केही मान्छेहरूको चाहिँ चेतना जाग्यो, नराम्रा कुरालाई त्याग्नुपर्छ, राम्रा कुरामा जाग्नुपर्छ भनेर उनीहरूले जुन शरीर वचन मनबाट जुन कर्महरू गरिरहेका छन्, ती राम्राहरूलाई मात्रै, जुन कर्म गर्यो भने आफूलाई पनि सुख हुन्छ, अरूलाई पनि सुख हुन्छ, आफूलाई पनि शान्ति मिल्छ, अरूलाई पनि शान्ति मिल्छ, त्यही कर्म धर्मलाई मात्रै ग्रहण गर्ने। जुन कार्य आफूले गर्दाखेरि आफूलाई पनि दुःख, अरूलाई पनि दुःख, आफूलाई पनि हानि, अरूलाई पनि हानि, आफूलाई पनि
प्रतिफल नराम्रो आउँछ, अरूलाई पनि प्रतिफल नराम्रो आउँछ भने त्यस्ता कर्मलाई त्याग्नुपर्छ भनेर वैश्यहरूको बीचमा पनि त्यस्ता चेतना जागृत गरेर उनीहरू पनि अब श्रमण हुनुपर्छ भनेर उनीहरू पनि प्रवजित हुन आए। त्यसपछि शूद्र भनिएकाहरू जो छन्, शूद्रहरूको बीचमा पनि त्यस्ता मान्छेहरू प्रादुर्भाव भए जुन मान्छेहरूले यो शरीर वचन मनले नै कर्म गर्छन्, यो शरीर वचन मनले जस्तो जस्तो कर्म गर्छन् त्यस्तै त्यस्तै चाहिँ हामीले फल भोग्नु परिरहेको हुन्छ। त्यसैले चाहिँ शरीर वचन मनबाट राम्रै कर्म गर्ने, राम्रै धर्म गर्ने, नराम्रा धर्म नराम्रा कर्महरूलाई त्याग गर्ने भनेर शूद्रहरूको बीचबाट पनि त्यस्तो कुशल चेतना वृद्धि गरेर उनीहरू पनि श्रमण हुन्छु भनेर प्रवजित हुन आए। हैन, यसरी चारै वर्णबाट त्यसरी चाहिँ तपाईको अकुशलहरूलाई त्यागेर कुशलहरूलाई वृद्धि गर्नको निमित्त त्यागी भएर श्रमण भएर प्रवजित हुन आए। त्यसपछि श्रमणको उत्पत्ति पनि भयो। जुन श्रमणहरू अहिलेको यो समयमा श्रमणको उत्पत्ति भए ती मान्छेहरू पहिला संवर्त कल्पमा पनि उनीहरू श्रमण नै भएर आइसकेका व्यक्तिहरू हुन्। पहिला नै उनीहरूले त्यस्तो कर्महरूको बीजारोपण गरेर आइसकेका व्यक्तिहरू हुन् र यो समयमा आएर पनि उनीहरूले त्यस्तो चेतना विकास गरे, ओहो नराम्रो त गर्नुहुन्न, राम्रै गर्नुपर्छ, राम्रालाई ग्रहण गर्नुपर्छ, नराम्राहरूलाई त्याग गर्नुपर्छ भनेर एक थरी मान्छेहरू जो लागेका छन् उनीहरूलाई के भनियो? श्रमण भनियो। त्यही भएर अहिले हामी पनि श्रमण भिक्षुहरू भनेको चाहिँ कस्तो त भन्दाखेरि आफूमा भएका नराम्रा चिजहरूलाई प्रणाम गर्ने, राम्रा चिजहरूलाई ग्रहण गर्ने, त्यस्तालाई श्रमण भनेर भनिन्छ। त्यस्तालाई श्रमण भनेर भनिन्छ। अनि नराम्रा चिजहरूलाई त्याग गर्न सकिसकेपछि शुद्ध हुन्छ, अनि राम्रा कुराहरूलाई वृद्धि गरिसकेपछि मुक्त हुन्छ। दुःखबाट मुक्त भएर त जानु पर्यो, भवचक्रबाट जहिले पनि हैन घुमिरहनु त दुःखको सागरमा डुबिरहनु जस्तै हो। त्यसैले चाहिँ नराम्रा कुराहरूलाई पनि त्याग गर्नुपर्छ, राम्रा कुराहरूलाई पनि ग्रहण गर्नुपर्छ। त्यसै राम्रा कुराहरूलाई मात्र ग्रहण गरेर पुग्दैन, नराम्रा कुराहरूलाई पनि त्याग गर्न सक्नुपर्छ। त्यस्तालाई चाहिँ के भनियो त भन्दाखेरि श्रमण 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 भनेर भनियो। अब एउटा थरीको मान्छेहरू चाहिँ त्यस्तो श्रमण भन्ने पनि श्रमण भावमा पनि प्रकट भए। ती श्रमण भावमा प्रकट हुनु सक्नको कारण के हो त भन्दाखेरि ती श्रमणहरूले पहिला संवर्त कल्पमा पनि श्रमण भएर आइसकेका व्यक्तिहरू हुन्। तिनीहरू उनीहरूको माने के हो त भन्दाखेरि पहिला पनि उनीहरूले श्रमण हुने बीजारोपण गरेर आइसकेका व्यक्तिहरू। त्यसैले यो समयमा आएर उनीहरू श्रमण भए। अब हामी भिक्षुहरू भइरहेकाहरूले पनि पहिलाको जन्ममा श्रमण हुने केही न केही विचारोपण गरेर आएका छौँ र पो अहिले हामी श्रमण हुन पाए। कतिले त श्रमण हुने इच्छा गरे पनि हुन पाउँदैन। किन नपाएको भन्दाखेरि अब विचारोपण छैन अनि इच्छा मात्र भएर पनि पुगेन। त्यसको लागि त कर्म संस्कार पनि चाहिन्छ। तर भिक्षुहरू यो केस काट्नको निमित्त, यो चिबर वस्त्र लाउनको निमित्त तपाईँले इच्छा हुने बित्तिकै लाउन पाउने विषय पनि होइन। त्यसको लागि त तपाईँको कर्म संस्कार हुनुपर्छ। र अहिले जो श्रमणहरू उत्पन्न भए उनीहरूले पहिला संवर्त कल्पमा नै उनीहरूले त्यस्तो श्रमण भएर आइसकेका व्यक्तिहरू भनेका मतलब के हो त? उनीहरूले विचारोपण गरेर आइसकेका व्यक्तिहरू हुन्। यसरी क्षत्रियहरूको पनि उत्पत्ति भयो, ब्राह्मणहरूको पनि उत्पत्ति भयो, वैश्यहरूको पनि उत्पन्न भयो, शूद्रहरूको पनि उत्पन्न भयो। त्यसपछि श्रमणहरूको पनि उत्पन्न भयो। भयो कि भएन? अहिले पनि छन् त, अहिले पनि यस्ता कुराहरू छन्। त्यसैले जो कोही क्षत्रिय हुन सक्छ, जो कोही ब्राह्मण हुन सक्छ, जो कोही वैश्य हुन सक्छ, जो कोही शूद्र हुन सक्छ, जो कोही श्रमण हुन सक्छ। त्यो केले गर्छ त भन्दाखेरि उसकै कर्म र धर्मले उसलाई ब्राह्मण बनाउँछ, क्षत्रिय बनाउँछ, वैश्य बनाउँछ, शूद्र बनाउँछ र श्रमण बनाउँछ। अब हामी जन्मिने बित्तिकै यसरी चाहिँ श्रमण भएर निस्केको त होइन क्यारे। हामीले आफ्नो कर्म गरे, धर्म गरे, पहिला जन्मको
पूर्व संस्कार भयो र हामी श्रमण हुन पाए। श्रमण उत्पन्न भयो कि भएन? भयो नि त। त्यो हिसाबले यो ब्रह्माको मुखबाट निस्किने, ब्रह्माको पैतालाबाट निस्किने भन्ने कुरा त सरासर गलत भयो। ब्रह्मालाई पनि झुटो आरोप लगाएको भयो। बिचरा ब्रह्मालाई पनि ताजुब भइरहेको होला, कहाँबाट मैले निकाल्नु, कहाँबाट मैले पैतालाबाट निकाल्नु, कहाँबाट मैले मुखबाट निकाल्नु। यो मान्छेहरू के भन्नु रहेछ, आफू श्रेष्ठ बन्नको निमित्त आफू शुद्ध भन्ठानेर उनीहरूले यस्ता मिथ्या दृष्टिहरू फैलाउँदैछ। ए बाबा, यो ब्रह्मा पनि पसिना पसिना चुतिरहेको होला, के भन्छ यो मान्छेहरू। बाबा, मलाईसम्म चाहिँ झुटो आरोप लगाउँछ, मलाईसम्म कन्फ्युज बनाउँछ भनेर ब्रह्मदेव पनि तपाईँको चाहिँ रिङ्गता लागिरहेको होला, यो मान्छेहरूको जात त बडा अचम्मको रहेछ भनेर, होइन? त्यसैले उपासक उपासिकाहरू, यहाँनिर ब्राह्मणहरूले त्यति बेला के भन्थ्यो, हामी त ब्रह्माको मुखबाट निस्किएको शुद्ध आत्मा भन्छ उनीहरूले। अरू अरू सबै यो ब्रह्माको पैतालाबाट निस्किएको क्षुद्र आत्माहरू भन्छ उनीहरूले। त्यस्तो पनि हुन्छ, कहीँ हुन्छ। त्यो त सबै तपाईँको धर्म र कर्मले हुन्छ। तपाईँ ब्राह्मण हो कि शूद्र हो कि वैश्य हो कि तपाईँको चाहिँ क्षत्रिय हो कि, त्यो त तपाईँको कर्म र धर्म, तपाईँको आचरणले, व्यवहारले देखाउने हो त्यो त। अब कसैले हामी चाहिँ यस्तो ब्रह्माको मुखबाट निस्केको, अरू चाहिँ पैतालाबाट निस्केको भने त्यस्तो व्यवहार गर्ने त ब्राह्मण हुनसक्छ, त्यो त शूद्र भयो नि। त्यो त्यस्तोलाई भन्छ शूद्र भनेर। त्यसैले ब्राह्मण बन्ने नाममा, आफू शुद्ध बन्ने नाममा हीन बनिरहेका हुन्छन्, आफू ब्राह्मण बन्ने नाममा शूद्र बनिरहेका हुन्छन् मान्छेहरू। त्यो अज्ञानताको कारणले गर्दाखेरि, त्यो तृष्णाको कारणले गर्दाखेरि। यो अज्ञानतालाई अविद्या भन्छ। यो अविद्या र तृष्णा भनेको तपाईँको दुःखको मूल जरो हो, दुःखको मूल कारण हो, दुःखको सागरको मूल त्यो हेतु हो। त्यसलाई तपाईँले निवारण गर्न सक्यो भने तपाईँको सारा दुःखहरू चेत, दुःख सम्पूर्ण निवारण भएर परम सुख शान्त निर्वाण प्राप्त हुन्छ। न जन्म छ, न मरण छ, न उत्पत्ति छ, न विनाश छ, सब विलीन भएर गए, केही पनि छैन बाँकी। यो पञ्चस्कन्धको शरीर, यो शरीर केले बनेको हुन्छ? चारवटा धातुले बनेको हुन्छ। जब तपाईँ निर्वाण पुग्नुहुन्छ, यो धातुहरू सब धातुमा विलीन भएर जान्छ, सब सक्यो। यो पृथ्वी पनि त्यही धातुले बनेको हुन्छ, सब ती धातुहरूमा विलीन भएर जान्छ। तपाईँको हावा वायुमा विलीन भएर जान्छ तपाईँको, होइन? पृथ्वी, आपो, तेजो, वायु भनेको यही संसारकै चारवटा धातुमा विलीन भएर जान्छ, सब सक्यो। त्यहाँ कहाँ छ आत्मा भनेको? आत्मा भनेको छैन। अब हामी चाहिँ आत्मा आत्मा, भगवान बुद्धलाई त महात्मा गौतम बुद्ध भन्नेहरू पनि छन्। गौतम बुद्धले महात्मा गौतम बुद्ध भनेर हुन्छ, आत्मा नै छैन त कहाँबाट महात्मा भयो? त्यो त एक किसिमले चाहिँ आत्मावादीहरूले चाहिँ एउटा महान आत्मा भनेर चाहिँ प्रस्तुत गरिएको मात्रै हो, होइन? त्यो सन्दर्भ जोडेको मात्रै हो, होइन? त्यसैले चाहिँ उपासक उपासिकाहरू, भगवान बुद्धले वासिष्ठ र भारद्वाज ब्राह्मणहरू, जो ब्राह्मण जातबाट श्रमण भिक्षु बन्न आएका थिए, प्रवजित बन्न आएका थिए, होइन? उनीहरूको लागि अरूहरूले जातीय अभिमान, जातीय विभेदको कारणले गर्दाखेरि नाना थरीका निन्दा गर्छ, गाली गलौचहरू गर्छन्, भन्छ, भन्न बाँकी कुनै शब्दै राखेन। अब त्यसमा गुनासो गरिरहनु आवश्यक छैन। वास्तविकता यो हो भनेर भगवान बुद्धले चाहिँ यो क्षत्रिय, ब्राह्मण, वैश्य, शूद्र, यो श्रमणहरू कसरी प्रादुर्भाव भएर आएका भनेर भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई देशना गर्नुभएको सूत्र अगन्य सूत्र हो। उपासक उपासिकाहरू, आजको लागि यति हो। यो सम्पूर्ण वर्णहरूमा श्रेष्ठ अग्र अगन्य सूत्र आयो नि त। अगन्य भनेको अग्रगण्य। यी सम्पूर्ण वर्णहरूमा सबभन्दा अग्र चाहिँ कुन चाहिँ हो भन्ने कुरा म तपाईँलाई भोलिको देशनामा गर्छु। 9 भागमा भोलि यो सकिन्छ यो सूत्र।
त्यसपछि अरू अरू सूत्रहरू अरू अरू जातकहरू लामा लामा चिजहरू पनि म तपाईँलाई देशना गरौँला। हामीसँग छ धेरै समय यसरी नै देशना गर्ने जाँदै गरौँला। यसरी त्यो वास्तवमा चाहिँ अब क्षेत्रीयहरूमा पनि विभिन्न चिजहरू त्यहाँ प्रादुर्भाव भए, ब्राह्मणहरूमा पनि नाना थरीका ब्राह्मणहरू होइन, वैश्यहरूमा पनि नाना थरीका वैश्यहरू, त्यसपछि शूद्रहरूमा पनि नाना थरीका शूद्रहरू प्रादुर्भाव भयो नि त। अहिले त तपाईँको चाहिँ यो श्रमणहरूमा पनि नाना थरीका भएर आइसक्यो। तपाईँको यो त्यो होइन, यो त्यो भनेर चाहिँ श्रमणहरूमा पनि कतिवटा थरीथरीकाहरू हुन्छन् होइन। त्यसरी त बिस्तारै प्रादुर्भाव हुँदै गएको के त्यो परिमार्जित हुँदै गएको भन्नु पर्ला। अब के भन्ने अब त्यसलाई होइन। त्यसैले उपासक उपासिकाहरू आजको देशनामा मैले तपाईँहरूको लागि क्षेत्रीय ब्राह्मण वैश्य शूद्र र श्रमण कसरी प्रादुर्भाव भए, कस्ता कस्तालाई चाहिँ क्षेत्रीय भनिन्छ, कस्ता कस्तालाई ब्राह्मण भनिन्छ, कस्ता कस्तालाई वैश्य भनेर भनिन्छ होइन, कस्ता कस्तालाई तपाईँको शूद्र भनेर भनिन्छ, कस्ता कस्तालाई श्रमण भनेर भनिन्छ भन्ने त्यो त उनीहरूको कर्म र धर्मले निर्धारण गर्ने रहेछ भन्ने कुरा प्रस्तियो होइन। र भगवान बुद्धले पनि त्यही प्रस्त्याउनको निमित्त नि हे वासिष्ठ हे भारद्वाज यसरी उत्पन्न भएकाहरू हुन्, यो ब्रह्माको मुखबाट यो ब्रह्माको पैतलाबाट यो निस्केको जन्मिएको होइन भनेर चाहिँ प्रस्त्याउन खोज्नु भएको, बुझाउन खोज्नु भएको, यो सत्यतालाई प्रकट गर्नु भएको मात्रै हो। ल आजको देशमा मैले यही टुङ्ग्याएँ उपासक उपासिका, र तपाईँहरूले पनि आफू अब त्यो वर्णमा कुन चाहिँमा पर्छ भन्ने कुरा तपाईँले निर्धारण गर्ने हो। तपाईँको आचरणले निर्धारण गर्छ, तपाईँको कर्मले निर्धारण गर्छ, त्यो तपाईँको धर्मले निर्धारण गर्छ। त्यो त कुनै जन्मले, कुनै जातले, कुनै भेदले त्यस्तो हुँदैन त्यो। र भगवान बुद्धको शिक्षामा त्यस्तो मान्दा पनि मान्दैन, त्यस्तो मान्यता राख्दा पनि राख्दैन, र हामीले पनि त्यो राख्नु पनि हुँदैन। जब देवता र ब्रह्मा यो संसारका सम्पूर्ण सत्व प्राणीका शास्त्र गुरुले मान्नुहुन्न, अब तपाईँ हामीले मानेर के ठुलो कुरा हुने पर्यो होइन। त्यो सत्य हुनै सक्दैन। जो बुद्ध छ, जो सत्य छ, त्यही व्यक्तिले सत्य होइन भनिएको चिजलाई हामी सत्य मानिरह्यो भने अब हामी त के भन्ने तपाईँहरूलाई चाहिँ शूद्र भन्ने कि वैश्य भन्ने के भन्ने तपाईँ आफैले जान्नुहोस् होइन। ल त आजको लागि उपासक उपासिका देशमा मैले यहीँ टुङ्ग्याएँ। अन्तमा अब पुण्यानुमन गर्न आवश्यक छ। सदा चाहिँ पुण्यानुमन गर्न अगाडि आज एकजना हाम्रा श्रद्धालु उपासक चाहिँ हाम्रो चाहिँ प्रभा कंसाकार उपासिकाबाट आज मिति 2079 जेठ 12 गते एकादशी बिहिबार आजको तिथिमा उहाँको जहान होइन दिवंगत चक्ररत्न कंसाकारको आज 22औं पुण्यतिथि, पुण्य स्मृतिमा परित्राण भोजन हस्तपरिष्कार दान र भगवानको प्रतिमा अगाडि चाहिँ दीप प्रज्वलन गरिदिनु हुनको निमित्त भनेर उहाँले श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभवले दिवंगत चक्ररत्न कंसाकारज्यूलाई सुगति निर्वाण कामना गरौँ, उहाँलाई सबै परिपूर्ण होस् भनेर पनि हामीले आशिका गर्दै पुण्यानुमन गरौँ। र कुशल पुण्य सञ्चित गरिरहनु हुने प्रभा कंसाकार स्वर्णिम कंसाकार उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिनसार पनि नहोस् भन्ने आशिका गर्दै पनि पुण्यानुमन गर्न चाहे। र फेसबुक लाइभमा प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि आजको पुण्यको प्रभावले सबैको जीवनमा मङ्गल होस्, कल्याण होस्, तपाईँहरूले मनले चिताएका कार्यहरू सिद्ध होस्, दृढत्वको अनुभवले तपाईँहरूको जीवनमा मङ्गलै मङ्गल, कल्याणै कल्याण, जय नै जय होस्। यसरी नै बुद्ध धर्म संघप्रति श्रद्धा आस्था गौरव राखी दानशील भावनादि कुशल कर्महरू अभिवृद्धि गर्दै सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई चाँडोभन्दा चाँडो प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमन गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्ति विभन्ति लगायत श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त होस् भन्ने आशिका गर्दै पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलङ। र हाम्रो यो महिनाको अन्तिम शनिबार 28 गते एक दिने ध्यान शिविर हुँदैछ। तपाईँहरू पनि सहभागी भए पुण्य सञ्चित गर्नुहोला। ध्यान भावनाको अभ्यास गरेर होइन यो श्रमण हुने अभ्यास हो कि यो वर्णहरू मध्येमा के हुने अभ्यास हो त यो श्रमण हुने अभ्यास हो यो। किन भन्दाखेरि नराम्रा कुरालाई त्याग गर्ने, राम्रा
कुशल कर्महरूलाई चाहिँ ग्रहण गर्ने अभ्यास भनेको त कस्ताले गर्छन् त? श्रमणले गर्छन्। र यो वर्णहरूमा श्रेष्ठ वर्ण भनेको श्रमण वर्ण हो हैन। त्यसैले तपाईहरुले चाहिँ ध्यान अभ्यास गरेर आफूलाई श्रमण वर्णमा पारेर कुशल धर्म पुण्य सञ्चित गर्नु हुनको निमित्त जानकारी गर्दै पुण्यानुमोदन चाहे भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।